वरिष्ठ साहित्यकार तथा निबन्धकार म तेजेश्वर बाबु गुरुङज्यूलाई पनि भाषण गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी प्राध्यापक वरिष्ठ निबन्धकार तथा समालोचक अभि सुवेदी सरलाई पनि म यतै ज्ञान अधिकारीलाई पनि भनौँ कि नभनौँ भर्खरै प्रकाशित र भर्खरै विमोचित निबन्ध सङ्ग्रह हो र यो निबन्धमा मैले आफूले लेखेको नयाँ पुराना र करिब 25 वर्ष अगाडि लेखिएका निबन्धहरूलाई पुनर्लेखन पनि गरेको छु। ती निबन्धहरू माथिको यो अन्तर्क्रिया हो। म साझा प्रकाशनका अध्यक्ष तथा महाप्रबन्धकजीलाई पनि यहाँ आउन अनुरोध गर्छु। यो भनौँ कि नभनौँ कति पढ्नु भएको छ, कस्तो लागेको छ, सायद उहाँले लेखेरै ल्याउँछु भन्नुभएको थियो। आफ्नो विचार राखिदिनु अनुरोध गर्छु। प्रक्रिया कार्यक्रममा बोल्न गइरहेको छु। मैले एक हप्ता अगाडि कृति पाएको थिएँ अनि त्यसलाई सरस्वती पढ्ने क्रममा मैले छोटो टिपेको पनि छु, लिखित रूपमा पनि ल्याएको छु। र यो लिखित रूपमा पढ्नुभन्दा अगाडि म एउटा कुरा भन्न चाहन्छु। अब आफूले सोचेको र आफ्नो मनमा भएका कुराहरू जब कृतिमा ट्याक्क मिल्छ त्यो कृति पढ्नुपर्ने कुरै हुँदैन। कतिपय वाक्यहरू कृतिको मैले कतिखेर डायरीमा लेखेका वाक्यसँग मिल्न गएकोमा म अचकित पनि परेँ र मलाई त अब आफूसँग मिल्ने भएपछि त्यो कृति अत्यन्तै मन पर्यो। म केही पनि भूमिका नबालिकन उहाँ कस्तो साहित्यकार हो, के लेख्नुभयो, के गर्नुभयो, म केही जान्न त्यतातिर। म खालि भनौँ कि नभनौँमा मात्रै टेकेर केही कुरा भन्न चाहन्छु। मैले लिखित भएपछि होस् भनेर। भनौँ कि नभनौँ साहित्यकार श्री श्रेष्ठ रोदनको नवीनतम निबन्ध सङ्ग्रहको नाम हो। निजात्मक निबन्ध लेखनमा उचाइ बनाइसक्नुभएका रोदनको कृतिको दृष्टिले यो 12औं कृति भए पनि निबन्ध सङ्ग्रहका दृष्टिले यो 7औं निबन्ध सङ्ग्रह हो। यस निबन्ध सङ्ग्रहमा समावेश भएका 21वटा निबन्धहरू विषय, सन्दर्भ र प्रस्तुतिका दृष्टिले विविध किसिमका देखिन्छन्। अनुभूतिलाई नै केन्द्र बनाइएका यी निबन्धमा विभिन्न घटना, व्यक्ति, प्रभाव र स्थान विशेषलाई परिधीय रूपमा विषय बनाइएका छन्। सङ्ग्रहकार कृष्णचन्द्र, आँसुको अश्रुमा, बिउ रोप्ने डाक्टर साहब, क्याप्टेनका उठाए फेरि हात शीर्षकका 5वटा निबन्धमा प्रभावबाट मिश्रित अनुभूति संवेदनाहरू, 21वटा निबन्ध मध्ये 5वटा निबन्ध चाहिँ व्यक्ति प्रभावबाट विशेष प्रभावित छन् र प्रकट भएका छन्। अक्षरहरूमा बाँचिरहने र हृदयको पानामा जीवन्त भइरहने यस्ता महान व्यक्तिहरूको जीवन आदर्शमा केन्द्रित यस्ता निबन्धले सकारात्मक जीवन दृष्टि प्रकट गरेका छन्। यस किसिमका निबन्धले भोलिका पुस्ता जसले आजका यी स्रष्टाहरूलाई देख्न पाएनन्, उनीहरूको जीवन दर्शनबाट प्रेरित हुने मौका पाएनन्, तिनीहरूका लागि एउटा सकारात्मक सोचको विकास गर्नेछ र आफ्ना अग्रजहरूप्रति गर्व गर्न सिकाउनेछ भन्ने मलाई लागेको छ। यसै गरी यस सङ्ग्रहका भनौँ कि नभनौँ कहाँ देख्नु आफैलाई, स्याबास भूकम्प ठिक भएकै हो त, बन्दी गृहको बोनस, मनका कुरा, मेरो माइनर, प्रेम प्रदर्शनको कीर्तिमान र आगो नलगाउँदा शीर्षकका निबन्धहरूमा निबन्धकारको जीवन दर्शन, मूल्य मान्यता प्रकट भएको छ। मूल्य मान्यता प्रकट भएको अनुभूतिपरक निबन्धहरू हुन्। यी निबन्धहरूमा उहाँका सकारात्मक, विनयशील र कर्मशील व्यक्तित्वको प्रभाव मुखरित भएर आएका छन्। यी निबन्धहरूमा वर्णन छैनन्, टुक्रा टुक्रा अनुभूतिहरूको सठिक अभिव्यक्ति छ। आकाशमा फाटोफुट्टो देखिने सेता बादलका झुन्ड जस्ता देखिने अनुभूतिका चोइटाहरूले वास्तवमा यी निबन्धहरूलाई कालजयी बनाएका छन्। यी निबन्धहरूको विशेषता के हो भने यिनले सुरुमा दृश्य वा घटनाको सङ्केत गरेर पाठक वा भावकलाई आकर्षित गर्छन् अनि तान्दै लगेर निबन्धकारको मनोलोकमा थाहै नपाई विचरण गराउँछन्। निबन्ध पढिसकेपछि पाठक जब बाहिर निस्किन्छ ऊ अर्कै भएर निस्किन्छ। अनुभूतिको मिहिनता
विचारहरूको श्रृङ्खला अनि आजको यान्त्रिक बन्दै गएको जीवनशैली र औपचारिकतामा मात्र सीमित भएको मानवीय सम्बन्धलाई अभिव्यक्त गरिएका यी निबन्धहरू एउटा सचेत र चिन्तनशील लेखकको आवाज हो। आजको समाजमा बढ्दै गएको विसङ्गति र व्यथितिलाई झेल्दै गर्दा पनि यी निबन्धहरूमा सकारात्मक भाव र आशाको उज्यालो पार्न निबन्धकारले कतै कन्जुसाइ गर्नुभएको छैन। यस सङ्ग्रहका केही निबन्धहरू विदेशी भूमि र त्यहाँ आफूले अनुभूत गरेका विषय सन्दर्भलाई केन्द्र बनाएर लेखिएका छन्। त्यस्ता निबन्धहरूमा नर्थ ब्रिजका नौरङ्गी दिनहरू, क्याम्ब्रिजको फुर्सद, आफ्नो भनेको आफ्नै, सेन्ट जोका देवी, बौद्धिक सहरका माग्ने रहेका छन्। यी निबन्धहरूमा केही समय अमेरिकामा आफूले बिताएको समय र सो क्रममा त्यहाँ देखेका, सुनेका, अनुभूत गरेका विभिन्न घटना, विषय र त्यहाँका मानिसहरूको जीवनशैलीको चित्रण निबन्धकारले गर्नुभएको छ। यस प्रकारको निबन्धमा विशेष गरी विदेशीहरूको सोच, संस्कार र उनीहरूको प्रवृत्तिलाई खेलाउने प्रयास गरिएको छ। जतिसुकै सुविधा भोगी र सम्पन्न बने पनि आफ्नो देशमा जस्तो निर्धक्क र सन्तोषपूर्ण जीवन बिताउन नपाइने अनुभवको अभिव्यक्ति यी निबन्धहरूमा पाइन्छ। यसै गरी न्याय पाउँछु कि शीर्षकको निबन्ध सङ्ग्रहको विभिन्न प्रकारको निबन्ध हो। आख्यानात्मक शैलीमा लेखिएको यस निबन्धमा एक वकिल अथवा लेखनदासको स्वभाव र प्रवृत्तिलाई निकै रोचक ढङ्गमा प्रस्तुत गरिएको छ। यसरी समग्रमा हेर्दा यस सङ्ग्रहका निबन्ध स्वदेशी र विदेशी दुई परिवेशमा लेखिएका देखिन्छन्। विदेशी परिवेशलाई केन्द्र बनाई लेखिएका निबन्धहरू केही वर्णनात्मक देखिन्छन् भने अन्य अनुभूतिपरक निबन्धहरू विशेष शक्तिशाली र गम्भीर प्रकृतिका देखिन्छन्। लेखकले आफ्नो जीवन दर्शन, दृष्टिकोण, विचार र अनुभूति व्यक्त गर्ने, आफूलाई पुरै अभिव्यक्त गर्ने विधा निबन्ध हो। यस सङ्ग्रहका निबन्धमा पनि निबन्धकारले आफ्ना वैयक्तिक धारणा तथा दृष्टिकोणलाई निकै आकर्षक रूपमा प्रस्तुत गर्नुभएको छ। यसरी जीवन र जगतप्रतिको दृष्टिकोण व्यक्त गर्ने क्रममा यी निबन्धहरूमा पूर्वीय दर्शन, अझ खास गरेर गीता दर्शनको प्रत्यक्ष तथा अप्रत्यक्ष प्रभाव परेको देखिन्छ। जस्तै सबैभन्दा बुद्धिमान मानिस त्यही हो जसले आफूले ठिक ठानेको काम गर्छ, कर्म गर फलको आशा नगर, जे हुन्छ राम्रैका लागि हुन्छ भन्ने गीताका दार्शनिक विचारहरूबाट निबन्धकार निकै प्रभावित देखिन्छन्। सरल र मिठो भाषामा गहन विचार प्रस्तुत गर्न सक्नु यस सङ्ग्रहको निबन्धको विशेषता र शक्ति दुवै हो। साधारण पाठकहरूले आस्वादन गर्न सक्ने र बौद्धिक पाठकहरूले पनि विविध अर्थ निकाल्न सक्ने दुवै विशेषताका कारण निबन्धहरू प्रभावी बनेका छन्। सजिलो बाटो रुच्नुभन्दा असिलो र अप्ठ्यारोलाई मिलाएर हिँड्न रुचाउने, हरेर गर्न सक्ने र हतारमा कति पनि विश्वास नराख्ने, चुनौती र जोखिमपूर्ण यात्राहरूलाई स्वीकार गर्न मन पराउने र आफूले दुखेर पनि अरूलाई हँसाउन मन पराउने निबन्धकार रोदनले प्रेम गर्नेहरूलाई ढुक्का र त्याग गर्न नसक्ने स्वार्थी देख्न पाउनुभएको छ। प्रेम गर्नेहरूले आफ्नो प्रेम बाहेक अरू कसैलाई पनि नदेख्ने भएकाले त्यस्तालाई स्वार्थीका रूपमा चित्रण गरी आफ्नो खर तर्क राख्नुभएको छ। प्रेम प्रदर्शनको कीर्तिमान शीर्षकको निबन्धमा उहाँले प्रेम हृदयात्मक हुन्छ, प्रदर्शनात्मक हुँदैन भन्दै ताजमहललाई प्रेमको स्मारक मान्ने पारम्परिक सोचमाथि प्रहार गर्नुभएको छ। यस निबन्धमा कतै ताजमहल त्रासको, अन्यायको र घृणाको प्रतीक पो बन्यो कि भन्ने सन्देहलाई पुष्टि गर्दै ताजमहल र शाहजहाँको प्रेमप्रति आफ्ना स्पष्ट दृष्टिकोण प्रस्तुत गर्नुभएको छ। जीवनको सापेक्षतामा राखेर समाज, प्रकृति र संवेदनाको कलात्मक चित्रण गरिएको यस सङ्ग्रहका अधिकांश निबन्धमा निबन्धकारले आफ्ना वैयक्तिक अनुभूतिलाई छताछुल्ल पोखिदिनु भएको छ। निबन्धलाई बढीभन्दा बढी बिम्बात्मक, प्रतीकात्मक र कौतूहलपूर्ण बनाउने प्रयास गरिएकाले कतिपय निबन्धका पङ्क्तिहरू सुक्तिमय र ध्वन्यात्मक बन्न पुगेको देखिन्छ। जस्तै पहिलो निबन्धको पहिलो वाक्य छ, औँसीको रातमा ठुला ठुला असिनाले सिसाको झ्यालमा हाने जस्तै दुःख लाग्यो सुनेर। अब यो एउटा वाक्यले तानेर हामीलाई यस्तोसित निबन्धभित्र पुर्याउँछ कि अन्तिममा हामी दङ्ग परेर निस्किन्छौँ। यस्तो खालको बिम्बात्मक, त्यो बिम्ब एउटा आउँछ, त्यो रात आउँछ, सिसाको झ्याल आउँछ, होइन, त्यो यस्तो खालको वाक्यहरू चाहिँ त्यो निबन्धमा प्रयोग गरेको छ। मैले यो एउटा वाक्यलाई चाहिँ राखेँ भन्ने पहिलो निबन्धको पहिलो वाक्यलाई यस्तो उदाहरणको रूपमा लिन सकिन्छ। निबन्धमा शब्दहरूलाई निकै फारो गरिएको छ। बौद्धिकताको प्रदर्शन गर्नका लागि बटुलिएका आडम्बरी शब्दहरू यी निबन्धबाट धेरै टाढा छन्। दिलबाट, आत्माबाट निश्चित यी अभिव्यक्तिले पाठकलाई सजिलै सम्मोहित पार्न सक्ने सामर्थ्य बोकेका छन्। निबन्धमा भावलाई तन्काउन र व्याख्या गर्न मिल्ने प्रशस्त ठाउँहरू पनि छ, तर अत्यन्तै सठिक, सरल र सूत्रात्मक शैलीमा भनिएको छ यहाँ। त्यसैले गर्दा त्यहाँ अनुपस्थित कयौँ अभिव्यक्तिहरूलाई पाठकले आफै पुरा गर्ने अवसर पाएको देखिन्छ। समग्रमा यस सङ्ग्रहका 21वटा निबन्ध आत्मपरक, अनुभूतिपरक भए पनि यसमा देश, विदेश, समाज, राजनीति, मानवीय प्रवृत्ति आदि विविध
पछि र आजको प्रविधि विकाससँगै हराउँदै गएको मानवीय संवेदनाको चित्र पनि निबन्धको अन्तर्वस्तुको रूपमा आएको देखिन्छ। निबन्धको आदि र अन्त्यलाई अत्यन्तै प्रभावकारी र कौतूहलपूर्ण तरिकाले प्रस्तुत गर्नु निबन्धको अर्को सशक्त पक्ष हो। मान्छेको आत्मिक पक्षको सूक्ष्म चित्रण, मानवीय संवेदनशीलताको प्रस्तुतिकरण, सकारात्मक सोचको अभिव्यक्ति, आशावादी सोच र आत्मसम्मानको प्रकटीकरण यस कृतिका निबन्धमा पाइने प्राप्ति हुन्। यसरी आत्मपरक निबन्ध यात्राको 7औं कृतिमा आइपुग्दा निबन्धकार रोदनले आफ्नो पृथक र विशेष प्रवृत्ति बनाइसक्नु भएको छ। उहाँ आफ्नो निबन्धहरूमा आफ्नै मौलिकपन र पृथक पहिचानका साथ उभिनु भएको छ। साहित्यका विविध विधा तथा क्षेत्रमा सक्रिय रोदनको निबन्धकार व्यक्तित्व तुलनात्मक रूपमा सबैभन्दा उच्च र समृद्ध देखिन्छ। मैले पढ्ने क्रममा अनुभूत गरेका कुराहरू मैले कुनै समालोचनाको भाषामा लेखेर मैले जे देखेँ त्यही मैले सरस्वती टिपेँ। मैले देखेको कुराहरू यति हो। सरलाई फेरि एकपल्ट बधाई र म यति भन्दै मेरो यो कुरा यही धन्यवाद ज्ञान अधिकारीज्यूलाई। उहाँलाई बधाई पनि छ। भर्खरै त्रिभुवन विश्वविद्यालयको प्राध्यापकमा धेरै राम्रो। मैले जे लेखेको थिएँ त्योभन्दा अझ बढी प्रशंसा पाए जस्तो लाग्यो मलाई। यो निबन्ध लेख्दा सुरुदेखि नै अभि सरको निबन्ध, राजेन्द्र सरको निबन्ध, अझ पुराना पुस्ताहरूको निबन्ध पढ्दादेखि नै मलाई के लाग्थ्यो भने राम्रो कसरी बनाउने, अरूकै त्यो शैली पकड्ने कि नपकड्ने भन्ने एउटा द्वन्द्व हुन्थ्यो। मलाई के लाग्यो भने मैले लेखेको निबन्ध मेरो बनाउनुपर्छ, अरूकै बनायो भने यसको क्रमिक रूपमा अगाडि बढिन्छ भन्ने कुरामा अलिअलि सचेत भएको हो। र तेजेश्वर दाईको घरमा एकपटक पुगेको थिएँ 52-53 सालतिरै। अनि उहाँले जुन निबन्धहरू सुनाउनु भयो घरमै बसेर, त्यसपछि पनि मलाई उत्प्रेरित भएको थिएँ। यो अरूको निबन्ध नपढिकन अरूको धेरैवटा निबन्ध पढिएन भने आफ्नो निबन्ध त कप्रो हुँदो रहेछ। आफूले भन्न खोजेको कुरो त सिधा सिधै जाँदो रहेछ। सिधा हिँड्ने त टाढैबाट देखिन्छ नि। यहाँबाट तल त्यो हनुमान थानसम्म यहाँबाट ठाडै देखिन्छ। अलिक भित्रभित्र छिरेको त्यो त राधेश्यामजीको घर देखिँदैन नि, भन्नु पऱ्यो नि। सिधा नभइकन अलिकति कमाउने तर प्रष्ट हुनुपर्छ भन्ने जस्तो लाग्छ। तर यसरी सबैको प्रोत्साहन पाएको छु, त्यसले गर्दा बसेको छु। अब म डाक्टर लक्ष्मण प्रसाद गौतमज्यूलाई पनि आफ्नो कुरा राख्न भन्नुपर्ने कुरा अविसरले त्यहीबाट भन्दै हुनुहुन्थ्यो। सबै ज्ञानजीकोमा आइसक्यो। यस्तो किसिमले आयो कि हिजो बेलुका मात्र एउटा प्रसङ्गले 9:30 बजेतिर लेख्दैछु भन्दै हुनुहुन्थ्यो। अहिले यो रूपमा प्रस्तुत भयो। अब मैले भन्नुपर्ने कुरा सबै आइसके, तथापि अलिकति केही कुरा चाहिँ म भन्छु। श्रीओम श्रेष्ठको बारेमा कसैले चिनाइरहनु पर्ने नाम नै होइन। श्रीओम श्रेष्ठ रोदन यति पर्याप्त छ, अरू भन्नु पर्दैन। अनि यस सङ्ग्रहको निबन्धमा चाहिँ अलिकति म थोरै वस्तुमा विषयवस्तुमै प्रवेश गर्छु। यसमा 21वटा जुन निबन्धहरू छन् यी सबैमा अनुभूतिको गहिराइ छ। पहिलो भनौँ कि नभनौँ निबन्ध चाहिँ यो रहस्यात्मक शैलीमा लेखिएको यस सङ्ग्रहको बेजोड निबन्ध हो। एउटा गजबको शैली छ यो। अघि श्रीमतीले भन्नुभयो कसैको पढ्दाखेरि प्रभाव पर्छ भन्ने पनि डर, अनि फेरि पृथक बनाउनु छु भन्ने पनि एउटा आकाङ्क्षा। मैले त उहाँको निबन्धमा साँच्चै भन्ने हो भने यहाँ सशक्त निबन्धकारहरू यहीँ अगाडि हुनुहुन्छ। अविसर हुनुहुन्छ, राजेश सर हुनुहुन्छ, धेरै अरूहरू हुनुहुन्छ। उहाँका निबन्धमा त त्यो प्रभाव छैन है। ती सबै कुराको एउटा कोलाज पाइन्छ, एउटा गजबको कोलाज। अनि त्यसो गर्दाखेरि उहाँका निबन्ध यस्तो पृथक किसिमका बनेका छन् नि, त्यसले मान्छेलाई तान्छन्। भनौँ कि नभनौँ निबन्धको यो अनुभूतिको गहिराइ भएको निबन्ध हो। अब जस्तै यो जित्ने कृष्णचन्द्र अक्षरमा ब्युरोपिन डाक्टर साहब क्याप्टेनको कलम यी व्यक्तिबिम्बमा आधारित भएर पनि यस्तो गजबको छ। न त्यहाँ व्यक्तिको प्रशंसा छ न केही छ। त्यो व्यक्तिसँगको साक्षात्कारलाई उहाँले ती व्यक्तित्वले गरेको जुन
एउटा सामाजिक सत्कार्य भनौँ न, उहाँ व्यक्ति सत्ताबाट माथि उठेर जुन सार्वजनिक सत्ता हुन्छ नि त्यो मान्छे, त्यो सार्वजनिक सत्ता किन भयो त, त्यस कुरालाई बडा गहिरो तरिकाले त्यो व्यक्ति पनि जब त्यो व्यक्ति सत्ताबाट माथि उठेर कुनै महत्त्वपूर्ण काम गर्छ भने त्यो व्यक्ति रहँदैन, स्वयंमा संस्था हुन्छ। जस्तै मैले एउटा प्रसङ्ग मलाई बडा सम्झना बडा गजब लाग्यो, उहाँसँग नुन व्यक्तित्वको भनेको थिएँ, डाक्टर बिहारीलाल श्रेष्ठको सम्झना छ एउटा, यो बिउ रोप्ने डाक्टर साहब। म उहाँसँग म पनि व्यक्तिगत रूपमा त्यति बेला 42 सालतिर निकट थिएँ। 2 महिना मेरो आमालाई टिचिङमा मैले राख्दाखेरि आमाको अपरेसन उहाँले गर्नुभएको थियो, मेरो आमाको अपरेसन। मेरो आमाको मुख्य डाक्टर नै उहाँको व्यक्तित्व, त्यो शालीनता, त्यो देखेर म जिर पर्थेँ आफै। अरूले डाक्टर क्लिनिकमा जताउँछन् र त्यहीँ औषधि किन त्यही गर भन्छन्, उहाँले मेरो आमालाई गर्दाखेरि के भन्नुभयो भने यहाँ गर्दाखेरि सबै महँगो पर्छ, यताउता जानुहोस् है, तपाईँ टिचिङमा लिएर जानुहोस् आमालाई, म त्यहीँ हेर्छु, कुनै डाक्टर जस्तो भन्छ अहिलेको जमानामा। मैले आफैले अनुभूत गरेको जुन कुराहरू श्रीमतीले यसमा राख्नु भएको छ, यो कहाँ देख्नु आफैलाई आजका मान्छेको यान्त्रिक जीवनको चित्रण छ यसमा। यी स्याबास भूकम्प गर्न बडा गजबको निबन्ध लाग्यो। मान्छे अघिपछि ईर्ष्या गर्छ, अनेक किसिमका काटाकाट मारा गरेर एउटाले छिर्की हान्ने, आफू अगाडि दौड्नु छ भने म दौडेर अगाडि पुग्नु होइन कि अरूलाई छिर्की हान्नु अनि होला अगाडि पुग्नु, त्यस्तो प्रवृत्तिको बेला यो भूकम्प जस्तो सन्तासले चाहिँ मान्छेको मन जोड्ने चाहिँ रहेछ है, यो मन जोड्न पनि विपत्ति चाहिँदो रहेछ भन्ने कुरा चाहिँ बडा गजबले खुलेको छ यहाँ। यो ठिक भएकै हो त, यो पहिलोपटक पाल्पा जाँदाखेरिको अनुभूति छ, पैदल हिँडेर 5 दिन लगाएर काठमाडौँ आउनु पर्दाको। तर त्यो कस्तो गजबको छ भने त्यो अनुभूति चाहिँ लाखौँ रुपियाँमा पनि किनेर पाइँदैन, दुःख पाइयो त ठिकै छ, त्यस्ता कुराहरू छन्। अनि अब यो केही निबन्ध यहाँ बन्दीगृहको बोनस, नटब्रिज नौरङ्गी दिन, अनि त्यसपछि क्याम्ब्रिजको फुर्सद, आफ्नो भनेको आफ्नै, अनि त्यसपछि सेन्टका डेभिड, अनि बौद्धिक सालको माग्ने अघि ज्ञानजीले भनिसक्नु भएको छ। यी सबै कुराहरू विदेशी भूमिमा छन्, तर कुनै पनि नियात लाग्दैन, अलिकति संस्मरणात्मकता छ, त्यो वर्णन छैन, वृत्तान्त छैन, तर त्यहाँको बिम्ब आउँछ। त्यो ती कुराहरूलाई अनुभूत गरेर अनुभूतिलाई चाहिँ बडा गजबले पचाएर लेखिएको छ। यो अघि पनि कुरा आइसके, श्रीओमजीलाई गीता दर्शनको निकै गहिरो प्रभाव रहेछ, मलाई पनि बडा मिठो लाग्यो। ठाउँ ठाउँमा गीताको एउटा श्लोक छ कि मनको बारेमा, मनका कुरा पनि भन्नुहुन्छ। गीताको श्लोक एउटा के छ भने मन एव मनुष्याणां कारण बन्ध मोक्ष, मन नै मनुष्यको लागि बन्धन र मुक्तिको कारण हो। यति धेरै संसार अटाएको छ कि यसमा, बन्धनको कारण पनि मन हो, मुक्तिको कारण पनि मन हो। यी कुराहरू एकदम गहिरो तरिकाले उहाँका निबन्धमा देख्न सकिन्छ। मलाई लाग्छ त्यो गीता दर्शनको त्यो कुरो सुनेर होइन, त्यसलाई एकदम पचाएर लेखिएको मलाई अनुभव भएको छ। र यस्ता अरू सन्दर्भहरू पनि धेरै छन्। अब यो ताजमहलको सन्दर्भमा पुनरावृत्ति नगरौँ, मेरो कुरा पनि तिनै थिए। अनि जीवनवादी र कर्मवादी चिन्तन त्यसमा राम्रै किसिमले आएका छन्। र यो अनुभूति पक्षलाई अत्यन्त सशक्त रूपमा प्रस्तुत गरिएको छ। निबन्धको विशेषता के हो भने आत्मप्रकटीकरण। आफूले निबन्धकारले आफूले ढाँट्यो भने त्यो सच्चा निबन्धकार हुन सक्दैन। निबन्धमा आत्मप्रकटीकरण हुनुपर्छ र नढाँटिकन प्रस्तुत गर्नुपर्छ। त्यसैले निबन्ध हुन गाह्रो छ, निबन्धकार हुन गाह्रो छ। त्यसैले पूर्वीय साहित्यकारहरूले के भनेका हुन् भने यो गद्यम कविनाम निकषम वदन्ति भन्छन् क्या, त्यो भनेको अर्थ कवित्वको त्यो साहित्यकारको जुन परीक्षा हो नि त्यो पद्यमा होइन गद्यमा हुन्छ, त्यो निबन्धलाई खास गरेर। र त्यो निबन्धमा निबन्धकारमा त्यो साहस राख्न चाहिन्छ, त्यो उहाँमा देखिन्छ। शैली अत्यन्त अनौपचारिक छ, कल्पनाशीलता छ, कल्पनाको रङ मात्रै छ, जलप मात्रै छ, तर कोरा कल्पना पनि छ। त्यो जलप लगाइदिँदा त मिठो हुन्छ। कस्तो छ भन्दा उहाँको निबन्ध पढ्दा मलाई कस्तो लाग्यो भने कहीँ एउटा किस्तीमा फुल छ, त्यो फुललाई माथिबाट यस्तो किसिमले पातलो भर्खर पलाएको पालुवाले छोपिएको छ कि पालुवा हरियो पनि देखिन्छ, त्यसबाट पारदर्शी अलिकति पारदर्शिताले त्यहाँको त्यो रातोपन पनि देखिन्छ। त्यसरी छोपिएको छ कल्पनाले, त्यो मैले पढेँ। र मान्छेलाई केन्द्रमा राखेर लेखिएको छ। र युगिनता चाहिँ केही निबन्धमा मात्रै छन्, सबै निबन्धमा युगिनता चाहिँ छैनन्। यहाँका खास ललित निबन्ध भन्दा हामी जसलाई भन्छौँ ती 11वटा निबन्ध छन्। विदेश भूमिका परिवेशका ती निबन्धलाई अलिकति संस्मरणात्मकता छ, तिनलाई छोडेर अनि व्यक्तिबिम्बमा आधारित चाहिँ 4वटा निबन्धहरू छन्, तिनलाई छोडेर बाँकी निबन्धहरू सबै निबन्धलाई हामी दलित निबन्ध भन्छौँ।
ती निबन्धको कोटीमा पर्छन् र सुक्तिमयता पनि बडा गजबको छ अनि एकदम राम्रो देखिन्छ। जस्तै हामी आफै बाँच्न नजानेका र नसकेका संस्मरण हुन्छ कति बजी सधैँ साँच्छु होइन। जीवन किनेर बाँच्छन् मान्छेहरू जे जसरी भए पनि आफै बाँच्नुपर्ने मान्यता कहीँ कहीँ त मैले अघि ज्ञानजुले पनि भन्नुभयो मैले सधैँ उहाँको बानीसँग छ डायरीमा टिप्ने अनुभूत गरेका कुराहरू त्यो मलाई त आफैले भोगिया जीवन जस्तो लाग्यो। कहीँ कहीँ एउटा लाग्यो फुर्सदमा मैले कुनै पनि कुरो कहिल्यै काम गर्न पाइनँ, सधैँ हतार सधैँ ठ्याक्कै मेरै कुरो लेखिदिए जस्तो लाग्यो। मैले पनि त्यस्तै एउटा लेख्न बस्यो के गर्न बस्यो कहिल्यै फुर्सदमा यो सुहान हुने होइन, जहिले पनि हतार जहिले पनि त्यस्तै बडा यस्ता कुराहरू गम्भीर रूपमा आएका छन्। सरल र काव्यिक भाषा छ। वास्तवमा यस्तो शक्तिशाली निबन्धका स्रष्टा म श्री विजयलाई बधाई भन्छु र वास्तवमा यस्तो गजब तरिकाले आएका छन् कि निबन्धमा यी कुराहरू विषयका दृष्टिले विविध छन्। 21वटा निबन्धमा 21वटै विषयवस्तु छन् ती आएका छन् तर तिनलाई प्रस्तुत गर्ने तरिका चाहिँ फरक छ र अलिकति के भइदिएछ भन्दा त्यो किताबमा सेटिङमा चाहिँ अलिकति ध्यान दिएको छ। अब त्यो लाइन स्पेसदेखि लिएर सबै जुन यो आउटलुकिङ इज अल्सो छ नि त्यो आउटलुकिङ इज अल्सो त्यो चाहिँ अलिकति हुन सकेन छ। त्यो सेटिङमा चाहिँ जस्तै कतिपय काव्यात्मक पङ्क्तिहरू छन् कि तिनलाई त्यो लाइन स्पेस त पुरा इन्टरै हाल्दैन। यस्ता कुराहरू चाहिँ अलिकति त्यो प्राविधिक पक्ष पनि मिलाइदिएको भए अलिकति त्यो ओठमा लगाएको लिपस्टिक लतपतिएको जस्तो देखिन्थेन है। अलिकति लिपस्टिक च्याट्ट लाग्नुपर्छ यताको यसो पर्या जस्तो चाहिँ अलिकति चाहिँ त्यो भएछ है। अब त्यो निस्किहाल्यो अब चाहिँ यस्ता कुराहरू पनि अलिकति ध्यान दिनुपर्ने स्थिति देखिन्छ। श्रीलाई पुनः धेरै धेरै धन्यवाद प्रसाद गौतमजीलाई। उहाँले मेरो यस अघिको एक्लो परिचय भन्ने निबन्ध सङ्ग्रहमा राम भूमिका पनि लेख्नु भएको छ। मेरो निबन्धलाई राम्रोसँग बुझ्नुहुन्छ अथवा अलिक काँचै हुँदा पनि उहाँले सुधार पाउनु भएको छ। त्यस हिसाबले पनि समग्रमा बुझ्नुहुन्छ भन्ने मलाई लागेको छ। रमेशजी सन्चो छैन भन्दै हुनुहुन्थ्यो। सारांशको संस्थापक 55 सालमा हामीले स्थापना गर्दाको संस्थापक प्राज्ञ रमेशजी के युरिक एसिडले खुट्टै चल्दैन भन्थे तर पनि आउनुभयो। धेरै पछि यो सारांशको कार्यक्रम गरेको प्राज्ञ मातृकाजी पनि हुनुहुन्छ। रोदन भाइको कस्तो भनेदेखि रोदन र हाँसोको बिचको जुन गोधुली छ उहाँको निबन्ध त उही त्यो गोधुली हुन्छ नि त। रोदन पनि छ हाँसो हुन्छ त्यही गोधुली। यसमा मेरो कुनै यो उसमा बोल्नु जान लागेपछि एउटा चलाकी मेरो के हुन्छ भने भूमिका पढ्दिनँ। प्रभाव पर्छ भने राजेन्द्र भाइको भूमिका पढेन तर यहाँ बर्बाद भइगयो। ज्ञानुले भित्रभित्र सोचेका त सबै अघि नै पहिलो लाइनदेखि नै भनेपछि अनि अलिकति धर्मराको अवस्था हो यो अन्याय नेपाली हो धर्मराको अवस्था हो। उहाँ त अब सहकर्मी हौँ हामी उहाँको चाहिँ बरु अलिअलि बुझ्छु जान्नुभएको अरू जम्मै बुझौँ। अब मैले चाहिँ यहाँ कुरा उठिसकेका कस्तो भनेदेखि निबन्धको अमेरिकामा एकपटक निबन्धकारहरूको खुब एउटा मिटिङ भयो। छलफल हुँदाखेरि निबन्ध के हो भन्दाखेरि अन्त्यमा एउटा कुरा बडो राम्रो निकाल्यो क्या तिनीहरूले। निबन्ध के हो अरे भन्दाखेरि त्यो ढोका ठिक्क अलिकति खुलिया छ नि म कोठामा छु ढोका अलिकति खोल्यो बाहिर मान्छे छ भने मलाई थाहा छ तर लाएँ भन्ने मैले नाटक गरेको छु। त बाहिर हेर्दै हेर्दै आफ्नो कथा भन्छु यसो यसो भएको थियो अनि गएको थियो त्यहाँबाट चाहिँ त्यो खास भएन हुन्छ उसले सुन्दैछ भन्ने पनि थाहा छ मलाई। त्यो अलिकति ढोका खोलेर लेखिने आफ्नो भन्ने निष्कर्ष निकाल्यो क्या तिनीहरूले। नभन्दै निबन्ध आफ्नो त कुरा लेख्छु तर मान्छे सुन्दैछ भन्ने छ नि त। त्यो मान्छे छैन निराकार छ भने त म किन लेख्छु। त्यसैले एउटा कुरा अर्को पनि मैले प्रसङ्ग उहाँले नभनेका त्यो चलाएको भन्दैछ। अर्को पनि अहिले विषय के छ भने सबैभन्दा अहिले सङ्कटमा परेको विद्यार्थी हुँदै हो
यो पछिल्लो समयमा चाहिँ मिडियामा आइसकेपछि मिडियाले एउटा चुनौती के आएदेखि निबन्ध सिद्धिने भयो भन्ने। तर त्यस्तो भएन। मिडियाको व्यापक प्रचार भइसकेपछि त्यसका कुना काप्चा सबैतिर व्यक्तिले लुक्ने ठाउँ भेटे। यति सानो ठाउँमा पनि मिडियाभित्र लुक्ने ठाउँ भेट्यो मान्छेहरूले। अनि त्यस्ता त्यस्ता खण्ड खण्ड सानो सानो लेखेर निबन्धको अर्को ट्रान्सफर्मेसन भयो, मान्छे लुक्ने ठाउँ पनि भयो। नभए रोदन भाइले एउटा निबन्ध छापिएको 2 वर्षमा अर्को छापेर कसले पढ्छ? त्यस कारण घुमाइ अलिकति चलाकी गरेर म पनि अलिक बुझिएन भन्छन् मेरो लेखन निबन्धै लेख्छु। त्यो चलाकी हो, चलाकी गरेकै हुँ मैले। मेरो मित तीर्थमा हुनुहुन्थ्यो, के भन्नुहुन्थ्यो भने मरिसक्नुभयो बिचरा, सबै तिम्रा लेखेका लेखहरू सबै राख्छु पढ्छु तर घरमा केही बुद्धि भनेको थियो मेरा मित्र। अनि एउटा यहाँ सिन्धुवाणी भगवतीले सबैले बुझ्ने भाषामा लेख्न तिमीलाई बुद्धि दिउँ प्रार्थना पनि गरेका थिए। निबन्धको चाहिँ त्यही बिचको एउटा चाहिँ नि प्रयास र सङ्घर्ष हो। समस्या मात्रै होइन, अत्यन्त आत्मसन्तुष्टिको एउटा विधा हो। अघि त्यो ज्ञानको एउटा आइसक्यो, फर्स्ट लाइनै म पनि कोड गर्न्थेँ, अब गर्दिनँ किन रिपिट हुन्छ। अनि उहाँ भाइले पनि पटक पटक त्यो लिएर बोल्नुभयो। त्यस्ता चाहिँ नि उक्तिहरू छन्, तर ती उक्तिहरू यसै लेखिएका होइन। एकजना हाम्रा बडो वरिष्ठ मान्छे, एउटा सक्रिय मान्छे हुनुहुन्थ्यो। उहाँको घरमा गए नाउँ हुँदैन, सबैले चिनेका मान्छे। भित्ताभरि अमरवाणीहरू रहेछन्। अमरवाणी कोही कसैका आइन्स्टाइनका हुन् कि कसैका के हुन् कि भन्दा सबै आफ्नै अमरवाणी रहेछन्। भित्ताभरि यत्रा कोही कुन अक्षर कुनको अक्षरमा लेखेका छन्, सबै आफ्नै अमरवाणी रहेछन्, आफ्नै अक्षर छ, नाम आफ्नै लेखेका छ। मलाई त्यहाँ लाग्यो साला निबन्ध पनि यस्तो त होइन, आफ्नै अमरवाणी लेखौ नि त्यस्तो। तर रोदन भाइको निबन्धका जुन अमरवाणी निस्किन्छन् ती चाहिँ अत्यन्त सावधानीपूर्वक विषयभित्र पसेर त्यो विषयभित्र आफ्नो अधिकार जमाइसकेपछि त्यसको काव्यात्मक आकाश पनि त्यसको धरातल सबै बुझेर सबै गरिसकेपछि निस्किएका, म चाहिँ विद्यार्थीहरूलाई अङ्ग्रेजी व्यवहारमा डिस्कभरी प्रोसेस हो, आविष्कारको प्रोसेस हो। त्यो सबैभन्दा बलियो उहाँको निबन्धको देखेँ। ती उक्तिहरू जुन आउँछन्, गीताको उक्ति पनि त्यसै आएको छैन। माथिदेखि अत्यन्त सरल अनुभवबाट गर्दै जानुहुन्छ अनि तल त्यो हाल्नुहुन्छ। त्यो गीतैमा अडियो भने त निबन्धको शत्रु हो। मेरो निजी निबन्धको शत्रु त्यो ज्ञानतिर जान्छ, मेटाफिजिक्सतिर जान्छ। त्यो त्यसबाट बचाउनु पर्छ, त्यो गर्नुमा चाहिँ। त्यो गीताको उक्ति पनि उहाँको अनुभवभित्र आउँछ। त्यसै कारणले अब धेरै छन्। अब इन्भेन्सनहरू भनौँ कि नभनौँ नै भन्नुभयो, मेरो पनि सबभन्दा मन परेको निबन्ध त्यही हो। त्यसमा यति पटक उहाँले चाहिँ त्यो बडो सुन्दर ढङ्गले उद्गारहरू प्रहार गर्नुभएको छ। यसमा सन्दर्भमा एउटा के हो भने, गाडी चलाउँदै थिएँ, एउटा भाइसँग कुरा हुने प्रोसेस भयो। ए भाइ पढेको छैन के अरे निबन्धको शीर्षक के पो हो किताबको? 3-4वटा किताब छन्, कुन चाहिँ को यसमा विमोचन हुने भन्नु, कोही भनौँ कि नभनौँ भन्नुभयो। किन मलाई चाहिँ यो झुक्याउनु भयो भन्ने लाग्यो के भने गलत सोधेछु जस्तो लाग्यो क्या मलाई। माइन्ड पो गर्नुभएको छ कि अहिलेसम्म पढेको छैन भनेर माइन्ड गर्नुभएको छ कि भनेर अनि गएर पढ्न थालेको शीर्षक त्यही छ। अनि यो निबन्ध एकदम अत्यन्तै यसमा चाहिँ के छ भने, मैले अघि भने जस्तो आविष्कार, डिस्कभरी प्रोसेस र खण्डहरू अत्यन्तै धेरै छन्। र यसभित्र बडो सूक्ष्म किसिमले मेटाफिजिक्स ज्ञान जसलाई भन्छौँ हामीहरू, दर्शनको जुन दर्शनले को उदात्तताले निचोडबाट निकाल्ने जुन ज्ञान छ, त्यहाँ निबन्धहरू छन्। जस्तै वाल्टर बेन्जामिन भन्ने फिलोसफरको लेखनहरूको निबन्ध जस्तै पर्छ। अत्यन्तै डिस्कभरीहरू हुन्छन् त्यसमा। सृजनशील नभए डिस्कभरी हुँदैन। सृजनशील हुन के गर्ने भन्दाखेरि विधा अनेकौँ छन् साहित्यका, तर निबन्ध लेख्नेले एउटा रिजर्भ गरेर राखेको छ
मोड एउटा विधा त्यो चाहिँ नै धेरैले साधना गर्दैनन्। तर कतिले साधना गरिहालेर निबन्ध भन्यो भने पनि निबन्ध हुँदैन। अस्ति एउटा निबन्धको खुब बहस भएको थियो किशोर नेपालको निबन्धको विषय। एकजनाले निकाले तपाईँको निबन्ध कसरी भयो, किनभने यो चाहिँ नि यो इन्डियाकी ती चाहिँ सोसियल अरुन्धती रहेको जस्तो भएन भने। मैले भने यो भन्नु नै मिलेन। अरुन्धती रहेको त सोसियल क्रिटिक हो, एक्टिभिजम हो, क्रिएटिभ हो तर सोसियल एक्टिभिजम हो। निबन्धलाई त्यसरी गर्दाखेरि त्यस कारण यो अत्यन्त सटल सूक्ष्म यसका साधहरू हुन्छन्। कस्तो भन्दाखेरि अलिकति होस् गरेन भने यो खुस्किन्छ, मरिहाल्छ। निबन्ध लेख्नु सजिलो छैन भन्ने मलाई लाग्छ र उहाँ राम्रो निबन्ध लेख्ने थोरै माइनोरिटी हुँदै एकजना ओम रोदनबाग अगाडिको पनि मैले पढेको छु, उहाँ माइनोरिटीमा हुनुहुन्छ, थोरै निबन्ध लेख्ने। किनभने यो अत्यन्त विकट विषय हो। अलिकति ज्ञानको कुरा प्रसिद्ध लगाइदिनु भयो, मेटाफिजिक्स लगाइदिनु भयो, गयो निबन्ध रहँदैन त्यसमा। अलिकति फुर्ती लाउनु भयो, अलिक चाहिँ नि आफ्नो कुरा नै बढी राखिदिनु भयो, त्यहाँ पनि बिग्रियो। त्यस कारण सन्तुलनमा राखेर आविष्कार गर्नु साहित्यको सबभन्दा ठुलो कर्म हो र धेरै राम्रो निबन्धकारहरूले त्यो गरिराखेका हुन्। त्यसै कारण आज आएर 7औं शताब्दीको मोते जुन निबन्धको जन्मदाता फेरि किन रिभाइभल भइरहेछ भन्दाखेरि त्यसले त्यही गरेका थिए। अब यसमा चाहिँ त्यसमा काव्यात्मक पोइटिक फर्मुलेसन मतलब लेखेको काव्यात्मक संयोजन उहाँका निबन्धहरूमा। अनि उहाँले का निबन्धहरूमा के छ भने भन्नु पनि भएको छ, भन्नु भएको पनि छैन, एक किसिमको बिचको। यो त्यसै कारणले मैले गोधुली प्रदोषकालीन चेतनाले निबन्ध लेख्ने हो। भनिएको छ, भनिएको छैन भने त्यसरी लेख्ने। 18 पातामा मैले लेखेको। अब यात्राको कुरा छ, तर त्यो कस्तो यात्रा भने भावनाको आफ्नो अनुभवको डिस्कभरी, त्यसलाई पत्ता लगाउने किसिमको यात्रा छ। अनि कृष्ण सिंह प्रधानको निबन्धमाथि उहाँले लेखेको निबन्धमा चाहिँ त्यस्तै धेरै फ्ल्यासहरू छ। मैले त्यसरी कुनै साहित्यकारलाई कसरी लेखेको भेटेको छैन। कृष्णचन्द्र सिंहको त्यो निबन्ध पढिसक्दाखेरि उहाँको अन्तिम अवस्थानदेखि लिएर अगाडि उहाँका संस्मरणसँग जोडिएर जुन लेखिएको छ त्यो पढिसक्दाखेरि कृष्णचन्द्र सिंहको एउटा सिंहको उहाँको सृजनशील व्यक्तित्व निस्किन्छ। त्यसमा चाहिँ कृष्णचन्द्र सिंहको अलिक शैलीहरू पनि उहाँले जानी हाल्नु। उहाँका उद्गारहरूमा कृष्णचन्द्र दाईको जस्तो शैली, उहाँ त्यस्तै शैलीमा लेख्नुहुन्छ उहाँको त्यो शैलीमा पनि। अनि त्यसमा चाहिँ नै धेरै चाहिँ भनिने, थोरैमा पनि धेरै भनिने त्यो शैलीले प्रयोग गर्नुभएको छ। अनि अर्को एकजना मान्छेको यसमा प्रसङ्ग छ, राममणि रिसाल दाईको प्रसङ्ग छ। उहाँको गुरु हुनुहुन्छ, मलाई थाहा थिएन। राममणि दाई र म पाटन कलेजमा सबै काम गऱ्यौँ। त्यो भोलुमा एउटा मेरो पनि लेख छ, भाइले सम्पादन गर्नुभएको छ राममणि दाईको विषय। उहाँ बडो भएन निबन्धकार, धेरै राम्रो निबन्धकार। उहाँको निबन्धको एउटा शैली के थियो भन्दाखेरि कुनै विषयमा लियो, तर त्यो विषयभित्र पसेर त्यसलाई तोड्न थाल्नु, तोडेर अनि त्यसलाई काव्यात्मक बनायो, अनि आफ्नो अनुभव पनि सँगसँगै लेखेर जानुहुन्थ्यो। धेरै राम्रो निबन्धकारहरू को पनि विद्यार्थी हुनुभएको रहेछ ओम भाइ, उहाँ त्यस्तो मान्छे हुनुहुन्थ्यो। अनि त्यस पछाडि अर्को चाहिँ कस्तो भने जस्तै अब उहाँ सुरक्षा कवचमा ठिकै भएकै हो त एउटा किसिमको सुरक्षा कवचको कन्सेप्ट अघि त्यहाँ आयो। एउटा सुरक्षा कवच लिएर हिँड्ने रहेछ सबैजनाको। निबन्धले खोज्नुपर्ने आविष्कारको धारणा त्यही नै हो। यसरी त्यही सानो गरेको आविष्कारलाई राख्ने उहाँको निबन्धको पद्धति छ। र बन्दी गृहको बोनस चाहिँ नै हरेक प्याराग्राफ चाहिँ मलाई चाहिँ एउटा डिस्कभर आविष्कार हो। हरेक प्याराग्राफ एउटा डिस्कभरी उहाँले गर्नुभएको छ। र अनि मनका कुरामा चाहिँ नि अब यहाँ उदाहरण त गर्दिनँ, कस्तो एक किसिमको नियमित आकस्मिकताको कुरा, मनका कुरा भन्ने बित्तिकै कस्तो भन्दाखेरि आखिर सृजनाको सबैभन्दा ठुलो मर्म त्यसैमा छ, सृजना गर्ने ठाउँ पनि त्यसैमा छ। अर्को चाहिँ नै यो अघि ज्ञानको लेखनमा पनि आयो एउटा क्याटेगोरीमा चाहिँ विदेशमा गएका अनुभवहरूको विषयमा छ। अनि उहाँको एउटा
दक्षता केमा देखियो भने यहाँका मान्छेहरूको चित्रण गर्दाखेरि परिचयको एउटा परिवेश छ। आफूले सधैँ साक्षात्कार गरेको मान्छेसँगको परिचयको परिवेश छ, त्यसभित्र पनि आविष्कार गर्नुहुन्छ। विदेशमा गएको मान्छेको आविष्कार गर्दाखेरि बडो आश्चर्यले अनौठो किसिमले चाहिँ नि एउटा चाहिँ कस्तो भन्दाखेरि अलि त्यो स्टोरमा उहाँ भाइले काम गरेको स्टोरमा आएर रक्सी माग्ने, स्वास्नीसँग डराउने, पछि हेर्दाखेरि चाहिँ अर्धनङ्गा स्वास्नीले उसैको लागि लिएर लगेर कारमा लगेर खुवाउने, यो किसिमको सम्बन्धका जुन भेटिन्छन् पश्चिममा, त्यतै मैले पढ्दा छक्कै पर्थेँ पहिला पहिला, पछि बाँकी हो। यो किसिमको सम्बन्धका अति अनौठा जुन आयामहरू भेटिन्छन् पश्चिममा, अनौठै लाग्छ, बुझ्नै सकिँदैन कति त। हुन त अब के भने ग्लोबल भएको हुनाले संसारको कुनै पनि ठाउँमा सबैजना पुगे अब अहिले अर्को संस्कार जन्मिँदैछ। अनि त्यसमा त्यो त्यस्ता अनुभवहरू र अनि अर्को यो क्याम्ब्रिजको फुर्सद अनि मान्छेको महोत्सव, जनप्रतिनिधि मान्छे महोत्सव मलाई एउटा सानो टेम्पटेसन धेरै हो, लोभ धेरै हो। ज्ञानले मात्रै कति कोट गर्ने हुने पनि भयो। अब यहाँ एउटा सानो म पनि यसमा, तर पुरा त्यही हो, झरझर पानी पर्न नसकेको काल आकाश चाहिँ लाग्छ मलाई आजको मान्छे। यो अगाडि ज्ञान सेन्ड गरेर नोट टिपेर किताबको सन्दर्भ राखेर लेखिने चिज होइन। निबन्ध यहीको शक्ति जुन रोदन भाइकोमा छ, खुल्न नसकेको अँध्यारो खुलेर पनि बन्द भए जस्तो, बादल जस्तो अस्थिर एब्स्ट्र्याक्ट लाग्छ मलाई मान्छे। अरू पनि मलाई यस्तै भन्दा हो। आफूले आफैलाई कसैको खराब देखिने गरी हिँडिरहन्छ, देखिने सबैले अरूलाई भनेपछि योभन्दा शक्तिशाली निबन्धको परिभाषा केही पनि हुन्छ। आविष्कार गर्नुहोस्, आफूतिर फर्किनुहोस्, जगततिर फर्किनुहोस्, तर सिर्जना गर्नुहोस्, काव्यिक आधार राखेर। यस्ता निबन्धकारहरूको रक्षा होस्, एउटा रक्षा हुँदैन, किनभने धेरै ठुलो मास र भिड र दुनियाँको जगतमा चाखहरू, ग्लोबल चाखहरू डोमिनेन्ट छन्। सूक्ष्म अनुभूतिको बिस्तारै ठाउँ सकिँदै गएको छ। 4.5 लाख मान्छे एउटै देशको मर्छन्, लाखौँ बालबालिका बिजो हरेक दिन देखिन्छ, विस्फोटहरू हुन्छ, मान्छेको अवसान बडो नमिठो किसिमले हुँदैछ, स्थूल बिम्बहरू छन् यस्तो जगतमा। तर करुणा जुन छ भित्र, त्यो करुणा चाहिँ सकिँदैन। अस्ति इफिजेनियाको नाटक गरेका थिए शरणार्थीहरूले, अरबका शरणार्थी महिलाले बोल्नै नपाउनेले शरणार्थी क्याम्पमा इफिजेनियाको नाटक गरे। त्योभन्दा शक्तिशाली प्रस्तुति नै म नाटकको मान्छे देखेको छैन आशा। त्यसै कारणले यस्तो अवस्थामा यस्तो निबन्ध लेख्नेहरू माइनोरिटीमा छन्, यिनको सबैको रक्षा होस्। यहाँ सबै जो भेला हुनुभएको छ विद्वानहरू सबै, उहाँहरूले निबन्धको विषयमा चिन्ता गर्नुभएको छ भाइहरू। अनि उहाँ दाइ निबन्धको सबैभन्दा ठुलो रक्षक र लेखक हो। अब एउटा सांस्कृतिक लेख बलियो लेखिरहनु भएको हुन्छ, 3 निबन्ध ठोकिदिइहाल्नु, 3 निबन्ध घुसाइदिइहाल्नुहुन्छ, निजी व्यक्तित्वलाई अनुभवसँग रञ्जित गर्दैन। त्यो कसरी छ उहाँ दाइको भन्दाखेरि एउटा ठुलो संस्कृतिको धरोहर हुन्छ उहाँ। त्यो संस्कृतिभित्रको, नेवार संस्कृतिभित्रको जुन एउटा संस्कृतिभित्रको त्यो रञ्जना छ, एउटा काव्यिक रञ्जना छ, त्यो लेख्दा लेख्दै बुझेर मात लागेर उहाँलाई चाहिँ चढ्छ र अनि त्यहाँ लेख्नुहुन्छ त्यो निबन्ध। त्यसकारण यस्ता सबै रक्षकहरू बसेको ठाउँ, त्यस कारणले सकेको रक्षा त गर्नु सक्छु, मसँग त्यति सामर्थ्य छैन। र भन्दा भन्दै अब कुरा त छन्, तर यसलाई यतिमै छाड्नु राम्रो जस्तो। अहिले अविष्कारको एउटा निबन्धमाथि अविष्कारले अर्को निबन्ध दिनु पर्यो, अधिनिबन्ध हो। अधिनिबन्ध अविष्कारको अधिनिबन्ध हो। सुन्नेहरूले गल्तीले अभिनिबन्ध पनि सुन्न पाउनु।
सरलाई धेरै धेरै धन्यवाद। अघि राममणि सरको कुरा आयो। राममणि सर मात्र होइन, सर पनि मेरो गुरु नै हो। 38 सालमा पाण्डे अवस्था सरले अङ्ग्रेजी पढाउनुहुन्थ्यो। लास्ट सिटमा बस्थ्यो, लास्ट सिटमा बस्नु पर्थ्यो किनभने केही सोधिहाल्नुहुन्छ फेरि सरले। अनि राममणि सरको क्लासमा सबभन्दा अगाडि बस्थेँ, नेपालीमा अलिअलि घोप्लाउन सक्थेँ। सरले सुन्ने ज्ञानु अधिकारीजीले बोल्न साथै मेरो केही छैन सबै भनिसक्नुभयो भनेको त के पनि सबै कुरो बाँकी रहेछ सरको त। एकदम त्यो खापाको अलिकति खुलेको साइडदेखि लिएर कहाँ कहाँ घुमाउनु साँच्चीकै धेरै कुरो बुझियो। कृष्णचन्द्र दाईको बारेमा सरले भन्नुभयो, 2 ठाउँमा उहाँको अंश निबन्धका अंशलाई उहाँको मृत्युसँग सन्दर्भ जोडेर राखेको पनि छु। संयोग चाहिँ कस्तो भने कृष्ण दाईसँग उहाँले धेरै निबन्धहरू लेख्न साथै मलाई डाक्नुहुन्थ्यो, ल सुन्न आऊ भनेर। र म सुन्थेँ, त्यहाँ सङ्केत गरेको छु। मलाई धेरैले त्यो कुरो थाहा पनि हुन्छ कि हुँदैन, एउटा बुढी औँलाको खुट्टामा नकाटेको, अनि त्यो चलाइरहनुहुन्थ्यो, कुतु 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 चलाइरहने। बेला बेलामा चस्मा फुकाल्ने, त्यो बेला बेला मुख गरेर हजुर गोलीघाटो अलिक डल्लो डल्लो जस्तो थियो। त्यसो गरेर अनि पढिसकेपछि उहाँले के भन्नुहुन्थ्यो भने ल शीर्षक हाल्नुहोस् भनेर। किञ्चन दाईको धेरैवटा निबन्धमा शीर्षक हालेको छु मैले, तर कतै भनेको छैन। किञ्चन दाईले भने त्यहाँ शीर्षक नहाल्नु हुने। मैले विजय दाईको ठगेको छु हजुर। पत्थरको कथा मैले। अनि मधुपर्कमा पठाउँदा पनि शीर्षक तपाईँले हाल्नुहोस्, मैले सुनाएँ, अब तपाईँले फेरि हाल्नुहोस् भनेर धेरैवटा निबन्धको शीर्षक हालेको छु। किञ्चन दाईसँग पनि मेरो धेरै वर्षको निबन्ध सुनाउनुहुन्थ्यो कि सुन्नलाई तयार पारि आइहाल्नुहुन्थ्यो, सुन्थेँ म। अनि अभिसरको महानता मैले एकचोटि एउटा कार्यक्रममा डाकियो, गएँ, म लज्जित भएँ, मञ्चमा राखियो। कुमारी लामाको निबन्ध सङ्ग्रह विमोचन थियो, सर पनि हुनुहुन्थ्यो, अरू धेरैजना विद्वान हुनुहुन्थ्यो, मञ्चमै राख्यो, मालासाला लगाइयो। अनि भरे त मलाई पो विमोचन गर्न भन्नुहुन्छ, अभिसर सँगै हुनुहुन्छ। आनन्द प्राप्तिकै लागि हो नि, आनन्द प्राप्ति अनि चाहिँ स्वान्त सुखायो भनेर पहिले चाहिँ भन्थ्यो मान्छेहरूले, तर म चाहिँ त्यो कुरा होइन भन्छु। स्वान्त सुखाएको लागि होइन, यो त चाहिँ सबै लोकको निमित्त हो नि। आफ्नो स्वान्त सुखायो त लोकलाई चाहिँ वितरण गर्ने हो नि, लोकलाई चाहिँ सम्मान गर्ने हो नि, खाना ओढाउने हो, माला लगाउने हो, फुलको गुच्छा दिने हो, टिका लगाइदिने हो। म त भक्तपुरै मान्छे, भक्तपुरमा चाहिँ के त म जहिले पनि दहीको चाहिँ टिका लगाउँछु सबै लेखक साथीहरूलाई, आदरणीय महानुभाव श्रोताहरूलाई। आज त ल्याएको छैन है, यही पनि खुवाइदिन्छु। कतिजना हुन्छ थाहा पनि छैन है, नत्र मलाई त्यो चाहिँ एउटा उपलब्धि हुन्छ। किनभनेदेखि श्री ओम भाइको यो निबन्धको चाहिँ यस्तो किसिमको भनौँ कि नभनौँ, भित्रका नभनेका कुराहरू चाहिँ मैले अहिले भनिरहेको छु। यो पनि भन्नुपर्ने त थिएन, तर भनिहालेँ मैले। किनभनेदेखि तपाईँहरूसँग चाहिँ मेरो जो आउनु भएको छ सहभागिता चाहिँ त्यसमा चाहिँ सधैँ छ, सधैँभरि रहने नै छ। अब म तन्नेरी भएको हुनाले त्यो पाठको चाहिँ उसले गर्दा प्रणाली गर्दा मलाई हिँड्नलाई साह्रै कठिन छ। पढ्नलाई कठिन छैन, लेख्नलाई कठिन छैन, बोल्नलाई कठिन छैन। चाहिने कुरा त यो हो, म हिँड्न चाहिँ सक्दिनँ। आज चाहिँ मलाई चाहिँ यहाँ ल्याइदिनु भएको छ दोरेन्द्रजीले, चाहिँ उहाँको सौजन्य नभएको भए म चाहिँ यहाँ आउनै सक्दिनँ थिएँ। म उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। साझाको अघि म्यानेजर र अध्यक्ष भएर पनि यस्तो किसिमको सानो कुरामा चाहिँ यस्तो किसिमको ध्यान दिएर उहाँले जुन त्यो आफ्नो चाहिँ कृतज्ञता ज्ञापन गर्नुभयो, जुन उदार आकाशको जस्तो चाहिँ साथीले चाहिँ देखाउनु भयो, कसले गर्छ त्यो उहाँले गरिदिनु भएको छ। र अनि आज उहाँले त्यो किन्नु भएको छ त्यो अघिको अन्नपूर्ण, र त्यसमा उहाँले चाहिँ त्यो ल्याउनु भएको हुनाले म विनम्रतापूर्वक म तपाईँहरूसँग सबैसँग अनुमति माग्दछु। दोलेनजी यस्तै तपाईँले नै पढिदिनुहोस् भाइ। होइन, मैले उहाँलाई अहिले पढाउन चाहन्छु।
नाइ भन्न सकेन। किनभने दाइरेमा आउँदाखेरि दाइले आजको अन्नबाट किन्न पऱ्यो भन्नुभयो, होइन दाइ किन होला नि भने यहाँ पछि मात्र थाहा पाएँ भनौँ कि नभनौँको निबन्ध रहेछ। त्यो फिगर के राखा छ यसो हेरौँ। होइन मैले त्यो फिगर राखेको सम्मान्य शास्त्रहरू विद्वान विदेशीहरू सबैलाई मेरो तर्फबाट नमस्कार। भनौँ कि नभनौँ निबन्धमाथि विचरण केशर बाबुको भनौँ कि नभनौँ सन्देह है सन्देहले धुस्स परेको वाक्यांश यो सन्देह स्वर निकाल्ने यो अक्षर संयोजन म भन्ने कुनै पनि खजुल जन्तुको सङ्कोचन होइन। एकै झुल्कामा क्लस्त हुन्न वाक्यांश भनौँ कि नभनौँ के रहेछ त्यत्रो खुलदुलीले खचाखच कौतुल तलले हराउँदो भनौँ कि नभनौँ वाक्यांश यो रसी नै रहे पोखिएर भली मन चेत सोचाइका सोच सङ्घाले पोखिनु त एक लहर रहेछ अन्तरालदेखिको भित्री रहर त्यही भित्री अन्तराल रहरका भली लहर त हो नि आनन्दका स्रोत गर्व हामी त्यसैमै रमाउनु एक मोक्षप्रद अवसर हो। मोक्षप्रद अवसर जीवनदायिनी हुन्छ। निबन्धहरू जो निबन्ध लेखिएका हुन्छन् पढ्दा मन त मुक्त भइदिन्छ। मोहनीले मुक्त आकर्षण गरे झैँ लोभ्याए झैँ अदृश्य स्पर्श गरे झैँ सुमसुमाए झैँ भन्नै सकिन्न के झैँ के झैँ। आँखाका नानीहरू तिनमै गढेका छन् अक्षरहरू उफ्री नाच्न थाले झैँ गुरुपलिँदै चिन्तनका चेतहरू त्यसैमै रमाइरहे आनन्दका लहरहरू लहराइरहे मनमुग्ध बन्यो। मनमुग्ध हुन त रहेछ मत्स्य धामको अवसर सङ्कोच बिनाको निसङ्कोच मनमय क्षण मत्स्यप्रद मान्छे दायिनी जुन बेला मनमा कुनै पनि पीर व्यथा रन्न मनका पीडाका त्यही रहेछ मत्स्यसार समय मोक्ष त अनावश्यक पीर चिन्ता मुक्तिको क्षणहरूले सुमसुमाउँछ जीवन्त अनुभूतिहरू। भनौँ कि नभनौँ रोदनका स्वर लहरी हुन् शब्द संरचनाका चिन्तन विन्यासका अभिव्यक्तिका अभिव्यञ्जन कौतूहल बनाउने सन्देहका शब्द स्वर भनौँ अर्थात् अर्थबोधक मनलाई उद्वेलित बनायो। छाल तरङ्ग जस्तै आखिर एक छाल नै हो तरङ्गिने रहन्छ अदृश्य रूपमा भित्रै मनभरि चिन्तनभरि। मनमोहने वचन गरे यस्तो रहेछ पर्दा उघार्दा अनुच्छेद पहिलो पार। औँसीको रातमा ठुला असिनाले सिसाको झ्यालमा हाने जस्तै दुःख लाग्यो सुनेर। सम्बद्धका लागि माङ्लिक होला भने भलै तर मलाई राम अमङ्गल नै लाग्यो। कसैका बारेमा खबर सुनाउनु प्रत्यक्ष मार्फत जे भए पनि केही राम्रो र केही नराम्रो अनुभूत पक्कै हुन्छ। अभिव्यक्त नहुनु सक्छ सजिलै त्यो अर्कै कुरा हो। भनौँ कि नभनौँ सङ्ग्रहको आचमन अनुच्छेद यो सबै नै जसो अनुच्छेदहरू यही ढाँचामा रङ्गिएका छन्। रङ्गिनुले लेखन अभिव्यक्ति कला शैली सिप शब्द संयोजन वाक्य विन्यास शिल्प साधना विज्ञानलाई अँगाल्छ प्रतिनिधित्व गर्छ। भनौँ के छ र निबन्ध विचरण ठान्छु मान्छु जीवन दर्शन विज्ञान संस्कार रञ्जित संस्कृति सबै निबन्धका निबन्ध विचरणका अन्तरिक्ष बन्छन्। तिनै निबन्ध विचरण पद्धतिसित सिउरिएका हुन्छन्। स्वच्छन्द निबन्धकारिता श्री ओम श्रेष्ठ रोदनका यस्तै निबन्धकारितामा श्वास प्रश्वास लिइरहेका हुन्छन् भेटिन्छन् सङ्गानुभरि। निबन्ध बन्छ जहाँ निबन्धमा निबन्धकार उद्दीपनका सशक्त पखेटा फटाई अन्तरिक्ष यात्रा भर्न सक्षम बनिदिन्छन्। निबन्धकार जब अन्तरिक्ष यात्रा भर्न सक्षम बन्छन् निबन्धले जीवन जगतका जुनसुकै पक्षलाई सार्थक अँगालो हाल्छन्। त्यस अवसरमा त हो नि निबन्धले स्वच्छन्दतापूर्वक मही खान्छन्। चुप औपन्यासिक ढाँचाहरूका च्याउभरि चुक्क चुम्बनका अनेक आयाम छन्। निधारभरि मही पाउनुहोस् महीमा बौद्धिक चिन्तन चित्तलाई अनुपम माया भाव खन्याइरहेको यथार्थ भाव मूर्त्याइरहेको हुन्छ। आँखामा आँखाभरि चुक्क मही चुस्किदिनुहोस्। यहाँले दृष्टिकोणहरूलाई कोणिक आयामिक दृष्टिलाई स्नेह सम्मान टक्काइरहनु भएकै छ भए झैँ हुनेछ। श्रवण गर्ने कानहरूका श्रवणीय
इन्द्रियलाई मुहाइ दिनुहोस्, हजुरले तीक्ष्ण श्रवण शक्तिलाई चुमिरहनु भएको हुनेछ। घ्राणे दिए नाकलाई मुहाइ दिनुहोस्, घ्राण शक्तिप्रति सम्मान श्रद्धा अपरि रहे श्रह हुनेछ। सुगन्ध र दुर्गन्ध छुट्याउने घ्राणेन्द्रिय नाक नेपाली संस्कारको पाटोमा मान सम्मान इज्जत गौरव गाथा कीर्ति भन्न सक्दो सामर्थ्यको बोध व्यञ्जनका बिम्बबोधक बनिदिन्छ। भनौँ कि नभनौँ श्रीयोमका श्रेष्ठ रोदन ध्वनि सङ्गीत बन्छन् निबन्धकारिताहरूमा। निबन्धका मिठासपूर्ण स्वाद लिए दोहोऱ्याइ वाचन गरे मनमोहनी शैली शिल्प साधनाका साधकहरूका श्रृङ्गारै हुन्। भन्न मन पराएकी कति असहज स्थितिका साङ लो बढाइएका चङ्गुल आफ्नै वरपरका परिवेश बोधक अभिव्यक्तिका अभिव्यञ्जनहरू बन्न अनुभूत गर्न सकिन्छ। भनौँ कि नभनौँ निबन्धका दफामा यी केही पङ्क्ति यस्तै अनुभूति गम्भे अभिव्यञ्जनका रहेका छन्। उदाहरणस्वरूप असामञ्जस्यको साङ्ग्रोले बाँधिएको छु म, तसर्थ औपचारिकताको पनि बिउ छर्न नसकुला सायद। अँध्यारो मन र उज्यालो मनका असमान भएर समान देखिरहेको छु, समान भएर असमान देखिरहेका छन् आँखाभित्रका आँखाहरू। भन्न सक्दिनँ म जय र पराजय, सत्य र असत्य अन्तर के छन् भनेर। साँच्चै ढाँटेको होइन मैले, त्यो साँझले मेरो विश्वासको भण्डारमा नराम्रोसँग डढेलो लागेको छ। अरूको त के कुरा, आफैलाई पनि विश्वास गर्न छाडेको छु मैले। अहिले पनि म देखिरहेको छु, एकातिर रातो सिन्दुर सन्तासको र अर्को कालो सिन्दुर छ मोहिनीको। भन्नुपर्ने सबै भनिसके, अरू म के भन्नु। लक्षणा र व्यञ्जना शिल्प साधनामा अभिव्यञ्जित रातो सिन्दुर सन्तास र कालो सिन्दुर मोहिनीको सांस्कृतिक संस्कार मण्डित छन्। नेवार संस्कृतिमा मात्र अत्यावधिक रातो सिन्दुर र कालो सिन्दुर मोहिनी संस्कार जन्य यी वाक्यांश गम्भीर चिन्तन र विमर्श चाहन्छन्। रातो सिन्दुर शुभ विजयको साङ्केतिक रङ हो, अर्कोतिर कालो सिन्दुर मोहिनी विजयोत्सव सूचक आराधना पूजा अर्चना आदि अवसरमा प्रयुक्त विधि अनुसार थापिने दियो। सलेदोको ध्वाँसो सङ्कलित सलेदो पात्रको कालो टिको सिन्दुर बनेको छ। प्रज्वलित दियो रातो हुन्छ, सबैलाई थाहा छ, तर प्रज्वलित सलेदोको दीपशिखा कालो मोहिनी सिन्दुर बन्छ। किन्तु यहाँ श्रीयोमका श्रेष्ठ निबन्धकार सामुदायिक संस्कार मण्डित मोहिनी सिन्दुरलाई किम्बा कालो मोहिनी सिन्दुरलाई बिट मारिने अन्तिम संस्कारको सिन्दुरका बिम्बबोधक बनाइ प्रत्युक्त गरिएको अनुभूत गर्छु। साहित्यिक संरचनामा आफ्ना सांस्कृतिक सञ्चेतना मूर्त या अमूर्त तौरले अभिव्यक्त भएका गरिएका हुन्छन्। सांस्कृतिक चेतनाका सम्वाहक अध्येता भएको नाताले प्रसङ्गवश रङ सिन्दुरका दुई भेदका विमर्श गर्न पुगे। अर्को तिनै सिन्दुर भेदका अभिव्यक्तिको प्रसङ्गमै एकातिर र अर्कोतिर शब्दहरू प्रयोग गरिएका छन्। अर्कोतिर दुई शब्दले वर्तमान स्थितिका समाजका दुई वर्ग विभेदता प्रतिनिधित्व गर्दछन्। यी दुई एकातिर र अर्कोतिर शब्दहरूले वर्ग मेटाउने बाचा बन्धन गरेर गरी आएका सामाजिक आर्थिक औद्योगिक वित्तका विज्ञ र अनविज्ञ तथा राजनीतिक पक्षधरहरूलाई इङ्गित गर्दछ। त्यसैले असामञ्जस्यको साङ्ग्रोले बाँधिएको अनुभूति भनौँ कि नभनौँ निबन्धका अन्तर्वस्तु बनेको छ। प्रयुक्त अँध्यारो मन र उज्यालो मन असमान व्यवहार र वस्तुस्थितिको सम्वाहक प्रतिनिधि शब्द बनेका छन्। अर्को वाक्य समान भएर असमान देखिरहेका छन्। आँखाभित्रका आँखाहरूले समान छन् दुई आँखाहरू, तर पनि यस्तो अनुभूति दिलाउँछन् तिनै आँखाहरू कि तिनीहरू दुई वर्ग भेद देखिरहेका छन्। यही अनुभूत गर्न सकिने नितान्त सूक्ष्म प्रहारयुक्त व्यङ्ग्य अन्तर्निहित छ। अनि आँखाभित्रका आँखाहरू शब्द संयोजनले आँखाका दुई भेद जाहेर गर्दछन्। एक सरस्वती हेरिने सामान्य आँखा, अर्को भित्री तहबाट अन्तराल सम्मी तह छिटोल्ने आँखा। निबन्ध लेखन त्यसैले निबन्ध विचरण कर्म ठहर्छ उत्तिकै स्वच्छन्द गहिराइका तहसम्म डुबिलिएर निबन्ध विचरण गर्दै निबन्ध लेख्दाको अनुपम आनन्द स्वर्णिम अन्तरिक्ष यात्रा जस्तै हुन्छ। निबन्धकार स्रष्टाका सार्थक निबन्धमाथि विवेकपूर्ण विचरण गर्दा यी अनुभूति पनि उस्तै हुँदो रहेछ। भिट मार्नु अगाडि भनौँ कि नभनौँ निबन्ध सङ्ग्रहका पात्रतामूलक एक दुई हरफ उद्धरण गर्न रहर मेट्दछ। मैले जानेको ज्ञान पनि यस्तै हो। आफूसँग जति घात गरे पनि
अरूलाई दिएको विश्वासमा कस्तै परिस्थितिमा पनि हात नगर्ने यसैलाई मन्त्र ठानेको मैले। धन्यवाद। यो निबन्ध मैले अरू पनि पढेँ है, एउटैमा मात्रै मैले चाहिँ आँखा गाडेँ, मन पनि त्यहीँनिर चाहिँ पोखाएँ र हात पनि चलाएँ त्यही। किनभनेदेखि यो निबन्धको चाहिँ भनौँ कि नभनौँको यो जुन प्रकारको चाहिँ त्यसका अभिव्यञ्जना छ त्यसको चाहिँ भित्रका चाहिँ गहिराई त्यो चाहिँ विन्यासहरू अत्यन्त चाहिँ गम्भीर छन् र त्यो गम्भीरता सहितको यो सरलता है बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई त्यस कारणले यो सरलताभित्रका चाहिँ यस्तो किसिमको जुन प्रकारको चाहिँ त्यो गहिराई छ त्यो गहिराईमा चाहिँ पस्ने मेरो चाहिँ निबन्धकारले चाहिँ मलाई चाहिँ घचघच्याइरह्यो, आग्रह गरिरह्यो। अघि सुवेदी डाक्टर साहबले चाहिँ जो भन्नुभयो त्यो सही कुरा भन्नुभएको हो, उहाँले जे भन्नुभएको हो त्यो पनि सही कुरा गर्नुभएको हो। हाम्रो सबैले सही कुरा गर्नुभएको हो, तर आफ्नो आफ्नो तालले आफ्नो आफ्नो पाराले र मैले चाहिँ मेरै पाराले भने र त्यसमा संस्कृतिमा चाहिँ केन्द्रित भएर त्यो संस्कृतिका चाहिँ त्यो कुराहरू चाहिँ संस्कृतिभित्र त्यस कारणले उहाँको त्यो 20 शब्दमा पनि मैले धेरै गहिराई पाएँ र त्यसको चाहिँ विश्लेषण गर्ने चाहिँ यो अवसर पाएँ मैले। यो मेरो निमित्त चाहिँ सौहार्दपूर्ण चाहिँ के छ अवसर भएन र मैले तपाईँहरू सबैसित यहाँ कहाँ यसरी भेट्न सक्थेँ न घरमा चाहिँ आउनुहोस् भनेर भजन बोलाउन सक्ने तपाईँले चाहिँ के छ आउनुहोस् भन्दाखेरि यो हाम्रो परम्परागत समाजमा चाहिँ यस्तो ठुलो मान्छे हुँदो रहेछ भन्ने खानुपर्छ। म हिँड्न नसक्ने मान्छे भएको चाहिँ कुरा तपाईँहरूलाई अहिले चाहिँ जानकारी पनि दिन पाएँ। मैले यो हिँड्न नसकेर पनि यो कौशीमा बसेर है छतमा बसेर घाममा बसेर यो चाहिँ लेख्ने पढ्ने चाहिँ प्रयास गर्छु। मैले हिजो पनि पढिरहेको थिएँ, धेरै पढेँ, मलाई धेरै पढेँ, जति पढ्यो झन् पढ्न मन लाग्यो, जति त्यो चाहिँ लेख्यो एउटा योभन्दा बढ्दा मैले अरू सबै किताबको समीक्षा त यसमा नथाप्ने भएको हुनाले एउटै निबन्ध मात्रै यो लेखेको निबन्धमाथिको निबन्धमा हाम्रो उहाँले भन्नुभयो राजनीतिले के अरे अधिनिबन्ध भन्नुभयो र उहाँलाई म चाहिँ अहिले होइन बाजेको पालादेखि चिन्थेँ। बाजेको पाला भने कहिले हाम्रो होइन त्योभन्दा अगाडि अझ अगाडि 34-35 होइन 21-22 उहाँ त्यहाँ प्राध्यापन गर्नुहुन्थ्यो इलाम कलेजमा क्याम्पसमा पढाउनुहुन्थ्यो। म चाहिँ त्यो जागिरे नै भएँ त्यति बेला चाहिँ जागिरको नातामा त्यहाँ चाहिँ त्यो हाम्रो टी स्टेटहरूको अध्ययन गर्नुपर्ने थियो। त्यो टी स्टेटको अध्ययन गर्नलाई म जाँदाखेरि त्यहाँ उसमा बसिया थिएँ के कसै थाहा पाउनुभएको आउनुभएको र उहाँको चाहिँ महानता त्यहाँनिर छ कि अनि म त्यति बेला हाँस्य व्यङ्ग मात्रै लेख्थेँ, धेरै हाँस्य व्यङ्ग लेख्थेँ। उहाँले मसँग प्रश्न गर्नुभएको अहिले पनि त्यो कारमा बुझिरहेको छ, दाइ तपाईँले हाँस्य व्यङ्गलाई विधाको रूपमा लिनुहुन्छ कि यो एउटा चाहिँ के छ शैलीको रूपमा लिनुहुन्छ भनेर चाहिँ सोध्नु भएको थियो। अनि मैले उहाँसँग चाहिँ त्यसैमा चाहिँ कुरा गरेको थिएँ। उहाँले मलाई चाहिँ लेख्नु पनि भयो, मलाई त डाक्टर भनेर पनि लेखिदिनु भएछ उहाँले, डाक्टर पनि नभएको मान्छे। तपाईँहरू सबैलाई धन्यवाद दिन्छु, नमस्कार। धेरै कुरा सिकेँ, धेरै कुरा सिकेँ, तपाईँलाई धेरै बढेँ। तपाईँहरू सबैलाई अनुप्रेरित गर्नुभयो। अब गीताको प्रभाव भनेर सुरुदेखि अलिअलि भनियो। म संस्कृत पटक्कै जान्दिनँ, नेपालीमा अनुवाद भएको कुराहरूको चाहिँ नि स्वाद लिन्छु। यो गीतामै भनिएको छ के अरे, यो के अरे अर्जुनले महाभारतको युद्ध सुरु भएदेखि अन्त्यसम्मै म केही जान्दिनँ पाठ भनेर सबै उसैले गरेको छ। त्यसो दाइले ठ्याक्कै त्यही भन्नु, केही जाने सबै कुरो जाने भन्नुभयो। ठुलो मान्छेले जान्ने मान्छेले यस्तै गर्छ, नजान्ने मान्छेमा धेरै आभार व्यक्त गर्छु। यहाँ साझा प्रकाशनको अध्यक्ष तथा महाप्रबन्धक डोलिन्द्र प्रसाद शर्मा हुनुहुन्छ। उहाँले मेरो निबन्ध कति पढ्नु भएको छ थाहा छैन, तर मलाई धेरै पढ्नु भएको छ। मेरो धेरै किसिमले मेरो धेरै स्वरूपहरूको पनि अध्ययन गर्नुभएको छ होइन। साझा प्रकाशनमा उहाँ गइसकेपछि साझा प्रकाशनलाई
साँच्चीकै लेखक कविले गौरव गर्ने किसिमले ठाउँमा ल्याउन कोसिस गरिरहनु भएको छ। त्यहाँ भएका फोहोर मैलाहरू हटाउन कोसिस गरिरहनु भएको छ। फोहोर मैलाहरू ती फोहोर मैलाहरू कुचो लगाएर बढारेर निकालिसकेको ती फोहोर मैलाहरू अनसियार लेखक कवि सबैलाई प्रदर्शन पनि गर्ने भएको छ। मतलब कस्तो कस्तो फोहोरले गर्दाखेरि त्यो साझा यसरी थचक्क बसेको रहेछ भन्ने कुरा अहिले क्रेन लाएर पनि नउठ्ने जस्तो साझा क्रमशः उठ्दै गइरहेको छ। हामी सबै लेखक कविहरूको एउटा गौरवको संस्था त्यस्तोमा एउटा उदाहरणीय काम गरिरहनु भएको छ। म डोले सरलाई दुई शब्द त्यतै गरेर बोल्नु किनै उहाँलाई भेट्दादेखि नै दाजु भने अब त्यही भएर मैले दाजु नै भनिरहेको छु किनभने मेरो सबै कुराबाट दाजु। अब मैले श्रीराम दाईको एउटा पुस्तक छापेको थिएँ हामीलाई। त्यो पुस्तक छापिसकेपछि उहाँको र मेरो चिन्जान भयो। ब्रह्मार्ग अनि लघुकथा छापेदेखि दाईको मेरो चिन्जान भएको। त्यसपछि हामी साहित्य गतिविधिमा अगाडि बढ्यौँ। साझा प्रकाशनमा जाने बेलामा उहाँले मलाई भन्नुहुन्छ डोलेन्द्र तपाईँ साझामा नजानुहोस्, त्यो बडो विचित्र छ, अस्तव्यस्त भएको छ, तपाईँको आफ्नो व्यापार पनि बिग्रिन्छ, तपाईँको करियर पनि के हो हेर्नुहोस्, त्यो सोच्नुहोस् नजानुहोस् भनेर धेरै सम्झाउनु भएको थियो। उहाँले मात्र होइन, बद्री नेपाल, दिनानाथ शर्मा, कृष्णहरी बराल, अशेष मल्ल सबैले एउटा कोठामै राखेर मलाई सम्झाउनु भएको थियो। तर पनि मैले मानिनँ, किनभने महाकवि लक्ष्मीप्रसाद देवकोटा, बालकृष्ण समोर लगायतका मूर्धन्य स्रष्टाहरूले त्यहाँ काम गर्नुभएको। राष्ट्रकवि माधव घिमिरेले त त्यहाँ सर्भिसै गर्नुभएको। सबैजनाको परिकल्पनाबाट विक्रम सन् 1970 सालमा स्थापना भएको संस्था यस्तो दुरावस्थामा छ, अहिले जानुपर्छ भनेर धेरै जिद्दी गरेँ। 1-1.5 महिना त्यहाँ लाग्यो भने उहाँले भन्नुभयो होइन तपाईँ नजानुहोस् भन्नु पनि भयो। पछि म त्यहाँ जब 2071 माघ 5 गते प्रवेश गरेपछि मैले जो त्यहाँ नजानुहोस् भन्नु त उहाँहरूलाई पहिला त्यहाँ इन्भल्भ गराएँ। किनभने दिनानाथ शर्मा, बर्दी नेपाल सबैजनालाई त्यहाँ इन्भल्भ गराएँ। त्यसपछि लाएर हामी एउटा साझा प्रकाशनको भन्दा कार्यालयहरू पनि अवलोकन गर्ने, अनुगमन गर्ने। त्यसपछि लाएर पूर्वाञ्चलमा यो मफसँग रहेका स्रष्टाहरूसँग अन्तर्क्रिया कार्यक्रम गर्ने भनेर हामी विराटनगर गयौँ। त्यो विराटनगर जाँदाखेरि हामी धरान, विराटनगर, राजविराट सम्प्रति क्षेत्रीय कार्यालय, चितवनका कार्यालयहरू हेर्दाखेरि हामी सबैजना भाग्य भएको थियौँ यो संस्था अब उठ्दैन। किन सबै कर्मचारीहरू त्यही चितवनको एकजना कर्मचारीले के भन्नुहुन्थ्यो भने सर मेरो श्रीमतीले लगाएको पहिरानबाट मेरो श्रीमतीले लुकाउन खोजेको चिजै लुकिरहेको छैन। मैले घर भाडा खोज्न जाँदाखेरि मैले घर भाडै पाइनँ, किनभने घर कसैले नि मलाई भाडा दिएनन् साझाको कर्मचारी भन्दाखेरि। होइन त त्यस्तो कुरा गरेको अवस्थामा हामी पुगेका थियौँ। त्यसपछि मैले उहाँलाई त्यतिखेर बिहान बेलुकी हामी बस्दाखेरि मैले भन्थेँ हेर्नु यो संस्था बन्छ, हामीले बनाउने यो, किनभने यो खाएर सिद्धाइएको संस्था हो, यो उठ्छ, त्यो मैले उठेको देखेका छु भन्थेँ। हामी त्यहाँ गइसक्यो, सबै कर्मचारीहरू उहाँले हेर्नु साह्रै दर्दना अवस्था थियो, 28 महिनादेखि तलब नखाएको अवस्था। त्यसपछि लाएर साधारण सभा नभएको 8 वर्ष भइसक्यो, लेखा परीक्षण सार्वजनिक नगरेको 9 वर्ष भइसक्यो। सबै विकृति विसङ्गति नभएर त्यो सबै फाइलहरू घरमा ल्याएर अधोपान्त पढेँ। जुन फाइल हेर्छु त्यहाँ करप्सनै छ, जुन फाइल हेर्छु त्यहाँ मिलाएको छ, जुन फाइल हेर्छु त्यहाँ सपोर्टिङ डकुमेन्ट केही पनि छैन। कतिसम्म हिजो एउटा डकुमेन्ट भेटाएँ मैले, अफिसर भन्नुहुन्छ भने उत्पादित पुस्तकको स्टकमा जति बुकहरू छन् त्यसको 86% प्रफिट देखाएर 19 करोड रुपियाँ लस भएको साझा प्रकाशनलाई 1 करोड रुपियाँ प्रफिट देखाइयो। लेखकको रोयल्टी पनि छैन त्यहाँ, उत्पादनकर्ताको खर्च पनि छैन त्यहाँ। त्यसपछि ल्याएर वितरकलाई दिने ध्वनिबाट हामीले जुन दिन्छौँ त्यो 25% पनि छैन, केही पनि नराखिने भोगो स्टकमा त्यो तलबाट धमिराले खाएर माथिबाट पानीले मक्काएका किताबहरूको 86% प्रफिट देखाएर 19 करोड रुपियाँ दाम देखाएर 19 करोड घाटा भएको अवस्थाको संस्थालाई 1 करोड रुपियाँ प्रफिट देखाइएर हामीले जनशिक्षा सामग्री केन्द्रलाई 10 करोड तिर्ने फाइल लुकाएर जम्मा 1 करोड रुपियाँ दाम तिर्नुपर्ने छ भनेर पत्रकार सम्मेलन गरिरहेको छ। त्यस्तो विसङ्गतिका फाइलहरू यो पछिल्लो काठमाडौँमा यो सर्च यो हजुरलाई अर्को पनि जानकारी 2066 सालमा साझा प्रकाशनले ब्याङ्कमा रहेको पैसाबाट 45 लाख रुपियाँ ब्याज मात्र लिन्छ। जब 2066 सालमा 45 लाख रुपियाँ ब्याज प्राप्त गरेको संस्था 2071 सालमा जाँदाखेरि 50 करोड रुपियाँ ऋण, त्यस्तो ऋणमा बनाइयो यो छोटो कालखण्डमा। यो कालखण्डमा यो सबै गर्ने भनेको तपाईँहरूले माला लगाएको स्रष्टाहरूलाई दिए।
स्रष्टाको नाममा साहित्यकारको नाममा छिरेकाहरूले त्यहाँ बडो विचित्रको काम गरे। मैले अहिले लन्डन गएँ, यो साझा बचाउ अभियानलाई लिएर यति धेरै सहयोग पायो केशव दाजु। म यहाँ आउँदाखेरि त साधारण सभा अब दोलेन्द्रले गर्छ, यो इन्भेस्टिगेसनहरू बाहिर ल्याउँछ, त्यसरी हुन्छ, यसलाई हटाउनु पर्छ भने एउटा ग्रुप पुरा हटाउने माहौल लागेको छ। त्यसपछि मैले त्यो थाहा पाउँदाखेरि मैले के गरेँ भने वैशाख 15 गतेभित्र साधारण सभा सहितको लेखा परीक्षण सार्वजनिक गराउन कसैले रोक्यो भने त्यहाँ म कारवाही गर्छु भनेर तुरुन्तै हिजै त्यो लेखा परीक्षणको लागि 10 जना कर्मचारीहरू लेखा परीक्षणको लागि हायर गरेर लेखा परीक्षणको लागि 12 लाख रुपियाँ दण्ड हामीले एउटा सीएलाई ठेक्का दिएको छ। अनिल पौडेलले त्यो वार्षिक गर्नु पनि लेखा परीक्षण गरिदिएको भए अहिले मैले 12 लाख रुपियाँ थप दिनु पर्थ्यो, गर्दैन। 4 वर्षदेखि पेरोल नबनाउने तलब खाएको कर्मचारीहरू वार्षिक रिपोर्टै छैन, मासिक रिपोर्टै छैन। हिजो मात्र मैले थाहा पाएँ 2 वर्षदेखिको मासिक रिपोर्टै छैन। अडिट 69-70 को दिइसकेको अवस्थामा यताको रिपोर्टै छैन। अनि यस्तो विकृति र विसङ्गतिको बिचमा साझा प्रकाशन छ। साझा सम्पूर्ण स्रष्टाहरूको साझा चौतारी हो, किनभने साझा भनेको लेखकहरू साझाको मूल हो। जबसम्म साझाले मूलको संरक्षण गर्न सक्दैन, स्रष्टाहरूको सम्मान गर्न सक्दैन, किनभने भावको कदर गर्न सक्दैन, त्यो साझा प्रकाशनको अस्तित्व हुन्छ। किनभने ट्याङ्की बनाएर इन्टेक बनाएर धाराहरू बनाएर के अर्थै छैन जबसम्म हामी मूलको संरक्षण गर्न सक्दैन। त्यसले गर्दा म गइसकेपछि कतिपय साझाकै स्रष्टाहरू यहाँ हुनुहुन्छ, मैले बोलाएँ आउनुहोस् पैसा छ हामीसँग। साह्रै अप्ठ्यारो अवस्थामा पनि हेरेर पैसा खोजेर लेखा गर्न पैसा मैले हजुरको राज्यले पैसा नदिनुभन्दा पहिला नि मैले 40 लाख रुपियाँ लेखकहरूलाई रोटी मागेँ, किनभने लेखक नै हाम्रो साझाका छैन ऊ हुन् भनेर। अहिले पनि मैले सरलाई भने सर पैसा लिन आउनुहोस् भने आउनुहुन्न। 1-2चोटि अफिसर आउनुभयो, म अफिसर आउने म नहुने म हुने अफिसर हुन भेटेँ, त्यस्तो गर्छ। अहिलेसम्म 2 वर्षको मेरो कार्यकाल बित्यो, अफिसरसँग मेरो साझा प्रकाशन प्राङ्गणमा 3चोटि आउनुभयो होइन सर, भेटिहाल्नु भइसकेको छ। र अहिले पनि हामी सबै लेखकहरूलाई आफूले पाउनुपर्ने रोयल्टीको 20%, 25% पैसा दिएका छौँ। कर्मचारी सबैलाई 20-25% सबैलाई तिर्नुपर्ने पैसा दिएका छौँ। र यो बिचमा के गरेछन् भन्नुहुन्छ भने अर्को कुरो, हामीले अहिले पनि तिर्नुपर्ने पैसा 33 करोड रुपियाँ बाँकी छ। हेर्नुहोस्, म लन्डन एउटा उद्देश्य लिएर गएँ, सेभ द साझा क्याम्पेन भनेर। लन्डनमा हेर्नुहोस्, हामीले साझा प्रकाशसँग 104 वर्षको इतिहासमा 200 शीर्षकका साझाबाट उत्पादित 200 शीर्षकका 3000 पुस्तकहरू बेच्याएर 80,000 को पुस्तक स्पोन्टेनियसली त्यो साहित्यकारहरूले स्रष्टाहरूले हाम्रो अफिसरको पनि बेलायतमा नेपाली कवि र कवितामा एउटा कविता छ, त्यहाँ बसेर अध्ययन गर्नुभएका, त्यहाँ बसेर त्यहाँ गर्नुभएका सबै त्यो अतिथि खण्डमा मैले अफिसरको कविता पनि पढाएँ। बेलायतको कवि र कविता पनि त्यहाँ विमोचन पनि गरियो। 163 जना स्रष्टाहरू त्यहाँका मनहरू त्यहाँ जोडिएका छन्, साझा प्रकाशको मालामा उनिएका छन्। त्यस्तो अफिसर पनि हुन्छ, हाम्रो जय छाङ्चे दाई पनि हुनुहुन्छ। त्यसले गर्दा मैले मात्र के अहिले भन्न खोजेको हो, अब श्रीराम श्रेष्ठ रुदाललाई मैले चिनाइरहनु परेन, उहाँ चाहिँ साझा प्रकाशनको इन्भेस्टिगेसन त्यो छानबिन कमिटीको सदस्य पनि हुनुहुन्छ। किन हामीले त्यहाँ सूक्ष्म रूपमा ती फाइलहरू हेरेका छौँ र यहाँहरू सबैजनालाई साझा प्रकाशनको प्राङ्गणमा आउनुहोस्, त्यहाँबाट विकृति विसङ्गति मैले गल्ती गरेको छु भने लेख्दा हुन्छ हेर्नुहोस्, तर मैले गर्दै नगरेको कुराहरू लेख्न थाल्दा दिक्क लाग्छ। बल्ल बल्ल एउटा संस्थाले ट्याग लिन लागेको छ। विदेशमा मलाई हेर्नुहोस्, त्यहाँ भएका सम्पूर्ण साहित्यकारहरूले मलाई के भन्यो भने चाहिँ डोलानजी तपाईँका 26 विधि कार्यान्वयन गर्नुहोस्, यसको लागि पैसा कति चाहिन्छ। मैले पनि 1 अर्ब 26 करोड हो भने मैले साझालाई राष्ट्रिय लेभल मात्र होइन अन्तर्राष्ट्रिय लेभलमा एउटा उदाहरणीय संस्था प्रस्तुत गर्न सक्छु। त्यहाँ चाहिँ साहित्यिक मनोलाई त्यहीँ राख्न सक्छु। अफिसरलाई कहिले घरमा दिक्क लाग्यो, होइन भाइ कहाँ गएर कविता लिने, कहाँ गएर निबन्ध लिने हुँदाखेरि साझा प्रकाशनले स्रष्टाहरूको आवास गृहसम्मको परिकल्पना गरेर कार्ययोजना सार्वजनिक गरेको छ। यी सबै कुराहरू सम्भव छ। त्यसले गर्दा यहाँ सबैले 26 विधि कार्ययोजनाहरू अध्ययन गरिदिनुहोस्। म भन्छु साझा प्रकाशन सिद्धिएको होइन, सिद्धाइएको हो। म जिउँदो रहेसम्म यो जेठभित्रमा ती सिद्धाउनेहरूको चोकमा नाम सार्वजनिक गर्छु। हिजो मैले 10 जना सार्वजनिक गरिदिइसकेँ। एकजना मिडियाको भाइहरू त मैले यसले यहाँ सिद्धा एउटा मूल्याङ्कन कमिटी हुन्छ अफिसर, उर्दूको आउँछ भने त्यही मान्छेले गर्छ, अङ्ग्रेजी आउँछ भने त्यही मान्छेले गर्छ, हिन्दीको आउँछ भने त्यही मान्छेले गर्छ, मगर भाषाको आउँछ भने त्यही मान्छेले गर्छ। 100 आयो भने ल तँलाई 20वटा मैले 30वटा लिएँ भनेर मूल्याङ्कन कमिटीले त्यो लाइन चाहिँ आफै टाइप गराउँछ। अफिसको खर्च मैले टाइप गरेर आने पैसा लिन्छ। कतिजनासँग त के गरेको छ नि 40,000 दिएँ म तेरो छाडिन्छ, 40,000 दिएर खाइदिएको छ। त्यस्तो विकृति छैन। यी सारा श्रम विकृतिको कारणले गर्दा नत्र भने 5 वर्षको अन्तरालमा
60-65 करोड रुपियाँ लस भनेको राज्यद्वारा संरक्षित संस्था कोरिया पुरा त्यही साझा प्रकाशनले मलाई विलियम शेक्सपियरको सुतीको कोठामा के भन्यो अविशारलाई देखाउने छु सबैजनालाई यो साझा प्रकाशन बचाउ अभियानमा साथ दिनुहोस् भन्दै उहाँको लेखन अझ सशक्त होस् होइन दाइका लेख रचनाहरू पढ्न पाइयोस् दाइलाई मैले भनेको थिएँ दाइ म आएपछि साझाबाट एउटा बुझ निकाल्नु पर्ने उहाँको फेरि सोचाइ अलिक पृथक छ होइन तैँले ज्याक लगाएस् तेरो मान्छे थियो निकालिसक्यो त्यस्तो होइन तपाईँको कृति ओजनदार छ पाठकले पढ्न योग्य छ भने तपाईँको कृति छाप्नलाई ज्याक लगाउनु पर्दैन तपाईँ किनभने होइन स्थापित स्रष्टा हो यति भन्दै त्यहाँ सबैलाई नमस्कार धेरै धेरै धन्यवाद साँच्ची नै हो त्यो साझा प्रकाशन हामीले वर्षमा गएर साधारण सभामा गएर जुन लाभांश लिने साझा प्रकाशन पछि कुन हालतमा गयो त्यहाँ ती गर्ने कुनै त्यहाँका भौतिक सामग्रीहरू अथवा बाहिरका लेखकहरूको नभएर ती भित्रै भएका ती भित्रै लुकेर बसेका हामी सबैले देखेका चिनेका व्यक्तिहरूबाटै भएका छन् किनभने मलाई लाग्छ 8-10वटा 15वटा कोट लगाएका छन् ती कोटहरू फुकाल्ने क्रममा गोविन्द्रजी हुनुहुन्छ सकिन्छ नाङ्गै पार्नुपर्छ त्यसले गर्दा साझा प्रकाशन साझा प्रकाशन जोगाउनुपर्छ त्यो हाम्रो संस्था हो लेखक कविहरूको संस्था हो त्यो अभियानमा सबैको साथ र सहयोग जहिले पनि आवश्यक हुन्छ अब म कार्यक्रमको अन्तमा पटक उता गएर भात तयार भयो कि भएन भनेर गइरहेको थिएँ भात तयार भइसक्यो आजका सभापति सारांश नेपालका अध्यक्ष जय सांसाजीलाई आफ्नो मन्तव्य सहित विषय गरिदिनु